मात्र 2 लिटर दुधबाट सोच्नुहोस् त, मात्र 2 लिटर दुधबाट कमसे कम पनि 500 ग्राम स्वादिष्ट, फ्रेस, हेल्दी, बजारको भन्दा पनि बढी टेस्टी होममेड अर्थात् घरमै बनाएको पनिर बनाउन चाहनुहुन्छ भने यो भिडियो तपाईहरूले स्किप नगरी लास्टसम्म हेर्नुहोला है र बताए अनुसार एक स्टेप पनि फलो गर्दै जानुहोला। यदि स्टेपहरू फलो गर्नु भएन भने के हुन्छ भने 100% रिजल्ट आउँदैन। त्यसको लागि यहाँ मैले तताउनको लागि फ्राई प्यान बसाले र फ्राई प्यान तात्दा बित्तिकै 3 चम्मच जति पानी राखे। पानी किन राखे भने हामीले दुध फ्राई प्यानमा राख्दा सुरुमा परेको दुध ज्वाइँ गर्छ, अर्थात् सुरुको दुध झर्दा बित्तिकै पाक्छ, त्यसपछि माथिबाट खन्नेको दुध चाहिँ पछि चिसोइन्छ, अर्थात् दुध सबै एकैचोटि बराबर पाक्दैन वा उम्लिँदैन। पानी राख्नाले के हुन्छ भने दुध ज्वाइँ गर्दैन, पानीले फ्राई प्यानको तापक्रम सोच्छ र दुध राख्दा ज्वाइँ गर्दैन, अर्थात् एकैचोटि राम्ररी बराबर पाक्न सहयोग गर्छ। अब चाहिँ दुध राखिसकेपछि मैले यहाँ एउटा बोलमा अर्को साइडतिर है यो दुध फटाउनको लागि 4 ढक्कन भिनेगर खन्याएँ र त्यसको डबल, ठ्याक्कै डबल 8 ढक्कन जति पानी राखी मिक्स गरी रेडी गरेर एक साइडमा राखेँ। भने अर्को ध्यान दिनुपर्ने कुरा के हो भने दुध नउम्लिदासम्म, दुधलाई सकेसम्म पुरै अवधि राम्ररी चलाएर नै उमाल्नु पर्छ। यसरी चलाइराख्नुको कारण फेरि दुध सबैतिर एकैचोटि बराबर बोइल आओस् वा तलपिदमा नलागोस् भनेर हो, अर्थात् चारैतिर दुध बराबर पाकोस्, दुधमा भएको फ्याट तलपिदमा नलागोस्, पनिर धेरै बनोस् भनेर है त। यहाँ हाम्रो दुधमा उमालाएको छ। अब फेरि हेर्नुहोस् है, उमालाइसकेपछि अब मैले यसको हिटलाई बन्द गरेँ। एकछिन अर्थात् 2-3 मिनटसम्म सेलाउन दिन्छु। यसो गर्नाले के हुन्छ भने दुध चाहिँ यस्तो उमालाउँदाखेरि भुर्लुक्क उम्लेको हुन्छ, त्यसपछि एकैछिन राखिदिनाले त्यो आफ्नो ठाउँमा अर्थात् बराबर लेभलमा बस्छ। त्यसपछि चाहिँ यो जस्तो औँला हाल्दाखेरि के हुन्छ भने हाल्दा च्वात्त पोल्ने होस् होइन, तर हल्का खटाएर च्वात्त पोल्ने हिसाबले सट्ट हालेर निस्किने टाइपको हुनुपर्छ है। धेरै चिसो भयो भने नै राम्रो हुँदैन। त्यतिको भएपछि हामीले बनाएको भिनेगर पानी थोरै गरेर 2-3 चोटि अर्थात् 3-4 चोटि गरेर हाल्दै चलाउँदै गर्नुपर्छ। सबै भिनेगर हालिसकेपछि के हुन्छ भने दुध धेरै तातेको हुँदैन, अर्थात् हल्का उभाएको हुन्छ। त्यसपछि पुरा फटाउनको लागि फेरि राम्ररी अर्थात् त्यसमा स्ट्रक्चर ल्याउनको लागि, पनिरको छेना धेरै बनाउनको लागि फेरि पुनः एकछिन पछि दुधमा हिट अन गरी चलाउनु पर्छ, जसले गर्दा दुध एकदम राम्ररी फाटेर पुरै छोक्रा हुन्छ। ल हेर्नुहोस् त कति राम्ररी फाटेको छ। यसलाई हल्का हातले चलाउनु पर्छ। यतिको भइसकेपछि मैले यसलाई छान्ने छु। छान्दा हामीले चिसो पानीले धुनुपर्छ। चिसो पानीले धुनुको अर्थ यसमा भएको भिनेगरको अमिलो हटोस् र अर्को भनेको पनिर चिसो भई एक्स्ट्रा पानी हटाउन चाँडोभन्दा चाँडो सजिलो होस् भनेर। अब कपडामा भएको पनिरको साइज दिनको लागि मैले एउटा प्लेट लिएको छु र पनिरलाई 4 पाटे बनाएर 2-3 घण्टाको लागि यस प्लेटमाथि गरुङ्गो चिजले अर्थात् प्लेटमाथि यो कपडामा भएको पनिर राखेर त्यस कपडामाथि गरुङ्गो चिजले राखेर 2-3 घण्टा छोडिदिने छु। 2-3 घण्टा भइसकेपछि कपडा हटाएँ। ल हेर्नुहोस् त कस्तो राम्रो बनेको, वाउ। अब मैले आफूलाई चाहिने स्टाइलले कटिङ गर्नेछु। मैले यहाँ क्युब कट काटेको छु। यो साइडको पनि काम लाग्छ है सब्जीहरू बनाउन। ल हेर्नुहोस् त कस्तो राम्रो छ होममेड पनिर। आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि मन परेमा च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला।
यतिन्जेल हामीसम्म रहेर भिडियोलाई फुल वाच गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। बाइ बाइ, ह्याभ अ नाइस डे।